नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म जयन्ती पुरासेनी। सबैभन्दा पहिले मुख्य समाचार। काठमाडौँ उपत्यकामा 8 सहित नेपालमा 331 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 8605 पुग्यो। विदेशबाट बिहे गरेर आएकी बुहारीलाई 7 वर्षपछि मात्रै नागरिकता दिइने नेकपा सचिवालयको निर्णय। विदेशी ज्वाइँलाई नागरिकता नै नदिइने। लकडाउन खुकुलो बन्दा पनि खुसी हुन सकिनन् व्यवसायी। पसल खुले पनि व्यापार नभएको गुनासो। संक्रमित बढ्दै जाँदा सर्वसाधारणमा त्रास बढ्यो। विश्वभर कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4,63,000 नाग्यो। 46,53,800 बढी निको भए। र प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र टोटनहम हटस्पर बराबरीमा रोकिए। दुवैतर्फ 1-1 गोल। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा आज 331 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। संक्रमितको संख्या 8605 पुगेको छ। दैनिक कोरोना संक्रमित बढ्न थालेपछि सरकारले परीक्षणको दायरा बढाउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले आगामी असार 15 सम्म प्रतिदिन 10,000 का दरले पीसीआर विधिबाट स्वास्थ्य परीक्षण गर्ने बताएका छन्। शान्ता दनवारको रिपोर्ट। शनिबार एकै दिन 331 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित पत्रकार सम्मेलन गर्दै पछिल्लो 24 घण्टामा 49 जना महिला र 282 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। अब नेपालमा कोरोना संक्रमितको संख्या 8605 पुगेको छ, जसमा 756 जना महिला छन् भने 7849 जना पुरुष रहेका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार 176 जना निको भएका छन्। अहिलेसम्म 1578 जनाले कोरोना जितेका छन्। पछिल्लो 24 घण्टामा 7416 पीसीआर विधिबाट स्वास्थ्य परीक्षण गरिएको छ। अहिलेसम्म पीसीआर विधिबाट स्वास्थ्य परीक्षण गर्नेको संख्या 1,69,156 पुगेको छ। आरडीटी विधिबाट स्वास्थ्य परीक्षण गराउनेको संख्या 2,52,300 पुगेको छ। मन्त्रालयका अनुसार शनिबार देशभर 1,02,245 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै कुल 7,500 जना आइसोलेसनमा उपचाररत रहेका छन्। हालसम्म आरटीपीसीआर 1,69,165 र टोटल आरडीटी 2,52,300 भएको छ। क्वारेन्टिनमा बसेका व्यक्तिहरू जम्मा 1,02,245 हुनुहुन्छ र आइसोलेसनमा 7,005 जना रहनुभएको छ। कोरोना संक्रमण बढ्दै जाँदा निजी प्रयोगशाला र प्रदेशमा स्थापना भएका प्रयोगशालाको क्षमता विस्तार गरी सरकारले प्रतिदिन 10,000 पीसीआर परीक्षण गर्ने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले असार 15 भित्र प्रतिदिन 10,000 को परीक्षण गर्ने तयारी स्वरूप काम भइरहेको बताएका छन्। 24 आवर नै सञ्चालन गरेर पनि अहिलेकै ल्याबहरूबाट पनि त्यसमा केही परिणाम दिन सकिन्छ र बाँकी त्यति पुर्याउनका लागि निजी क्षेत्रको सहयोगलाई पनि यसमा समावेश गर्न सकिन्छ भनेर हामीले स्वाब कलेक्सन चाहिँ हामीले नै गर्ने, तर प्रति टेस्ट गरेको रकम भनेर जुन साथीहरूले अघि भन्नुभयो त्यसो गर्दा प्राइभेट सेक्टरबाट झन्डै हामी 3,000 जति चाहिँ पर डे त्यसको रिपोर्टमा एड गर्न सकियो भने यो 10,000 हामीले अहिले जे घोषणा गरेका छौँ यसलाई चाहिँ हामी सहजतापूर्वक नै लान सक्छौँ। मन्त्री ढकालले कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा सरकारले दृढताका साथ काम गरिरहेको भन्दै स्वास्थ्य सामग्री खरिदमा कुनै अनियमितता नभएको बताएका छन्। अनियमितता भएको आशंकामा संसदको लेखा समितिले सोमबार जवाफ दिन खरिद प्रक्रियामा संलग्न व्यक्तिहरूलाई बोलाएको उनले बताए। सामान खरिदको बारेमा अघि साथीहरूले भन्नुभयो, अब यसको बारेमा मैले धेरै दोहोऱ्याइरहनु परेन, किनभने हाम्रो कानुन यहाँहरूले पनि हेर्न सकिहाल्नुहुन्छ। अहिले पछिल्लो पटक पनि हामीले मन्त्री परिषदबाट निर्णय गरेर यो विशेष अवस्थामा खरिद गर्ने खालको विधि जे त्यहीबाट गर्ने भनेका छौँ। 21 दिनसम्म जुन लाग्ने विधि हो त्यसलाई चाहिँ दिनमा चाहिँ हामीले
सहजीकरण गर्ने। किनभने महामारीमा 21 दिनसम्म पर्खियो भने त अहिले यतिकै त मालसामान पाइँदैन भने 21 दिन कुरेर त्यो विधि पुर्याउँदा गाह्रो हुन्छ भनेर दिनमा 2 दिन 3 दिनसम्मको त्यो ल्याउने खालको विधि गर्ने। तर विधि प्रक्रिया र ऐन कानुनमा त्यसमा कुनै परिवर्तन छैन। कोरोना भाइरसको संक्रमण दर बढ्दै जाँदा लकडाउन खुकुलो पारिएको भन्दै सर्वसाधारणमा चिन्ता बढेको छ। सँगै कोरोना संक्रमणको जोखिम बढ्दै जाँदा आम सर्वसाधारण सचेत बन्नुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि शान्ता दनुवार, काठमाडौँ। नेपालमा आज मात्र 331 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। यो सँगै 8605 पुगेको छ नेपालमा कोरोना संक्रमितको संख्या। सरकारले दैनिक PCR परीक्षणको दायरा बढाउने भनेर भनिरहे पनि परीक्षणको दायरा बढ्न सकेको देखिँदैन। मानिसहरूको मृत्यु भइसकेपछि, अन्तिम संस्कार भइसकेपछि मात्रै ती मानिसहरूको PCR परीक्षणको रिपोर्ट आउने गरिरहेको छ अहिलेसम्म। यसले परीक्षणको दायरा बढ्न सकेको छैन। यद्यपि परीक्षणको दायरा हामी बढाउँदैछौँ भनिएको छ। आज मात्रै 7000 भन्दा बढीको PCR परीक्षण गरिएको छ। यसले परीक्षणको दायरा बढ्न थालेको हो कि भन्ने आभास हुन्छ। यसै गरी परीक्षणको दायरा बढाउँदै जाने र बाहिरबाट आएकाहरूलाई क्वारेन्टाइनको व्यवस्थापन, सही क्वारेन्टाइनको व्यवस्थापन गरेर PCR परीक्षण पछि मात्रै घर पठाउने गरियो भने पनि संक्रमणको जोखिम कम हुन्छ भनेर आम मानिसले भनिरहेका छन् र सरकारले पनि त्यो अनुसारको तयारी गरिरहेको छ। गुल्मीमा पनि परीक्षण मानिसको मृत्यु भएर अन्तिम संस्कार भइसकेपछि PCR परीक्षणको रिपोर्ट आएको समाचार बाहिर आएको छ। यस विषयमा त्यहाँ के भएको हो, छत्रकोट गाउँपालिकामा एकजना स्थानीयको मृत्यु भइसकेपछि, जो भारतबाट आएर बसिरहेका थिए, उनको मृत्युपछि अन्तिम संस्कार भइसकेपछि मात्रै PCR परीक्षणको रिपोर्ट आएको भनेर समाचार आएको छ। यस विषयमा थप जानकारी दिनका लागि हामीसँग गुल्मीका प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्मा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। के छ त्यहाँको अवस्था हामी जानकारी लिने कोसिस गर्नेछौँ। सिडिओ साहब, उहाँसँग टेलिफोन सम्पर्कको कोसिस भइरहेको छ। टेलिफोन सम्पर्क गर्ने कोसिसमा छौँ। त्यहाँ के भएको हो, अन्तिम संस्कार भइसकेपछि PCR परीक्षण रिपोर्ट आउँदा आम मानिसहरूले कस्तो अनुभव गरिरहेका छन्, कतिको त्रसित छन्। लकडाउन खुकुलो भएको छ। लकडाउन खुकुलो भएसँगै मानिसहरूको भिडभाड बढेको छ। सडकहरूमा समेत सवारी साधनहरूको भिड बढेको छ। पसलहरूमा किनबेच गर्दा सजगता नअपनाउने हो भने त्यो समुदाय स्तरमै फैलन सक्ने जोखिम पनि हाम्रामा छ। त्यसैले लकडाउन खुकुलो भए पनि कोरोनाको संक्रमण हटिसकेको छैन। त्यसैले आम मानिसले सजगता, सचेतना अपनाउनु भने जरुरी नै छ। त्यसअनुसारका काम गर्नुपर्ने हुन्छ। आवश्यक नभइकन मान्छेहरू बाहिर निस्कने र सडक तथा बजारमा भिडभाड गर्दा संक्रमणको जोखिम अझै बढ्ने हुन्छ। त्यसैले त्यसतर्फ सजग रहेर, सतर्क रहेर आम मानिसले आफ्ना दैनिक जनजीवनका कामहरू सञ्चालन गर्दा कोरोना संक्रमणको जोखिम कम हुन सक्छ। त्यसैले त्यसतर्फ हामीले ध्यान दिनु जरुरी छ। यति बेला कोरोना 331 कोरोना संक्रमणको थप पुष्टि भएको छ। आज मात्रै 8605 पुगिसकेको छ। विभिन्न जिल्लाहरूमा कस्तो अवस्था छ, त्यहाँ कति थपिएको छ, यस विषयमा जानकारी लिने कोसिस गर्नेछौँ। यति बेला हाम्रो सम्पर्कमा तनहुँबाट हाम्रा सहकर्मी नारायण खड्का टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नारायणजी, हजुर केशवजी, आज यो देशभरि 331 जना थप कोरोना संक्रमित भेटिएका छन्। तनहुँको अवस्था के छ? तनहुँको पनि आज तनहुँमा 1 वर्षीय बालक सहित 25 जना संक्रमित थपिएका छन्। यो सँगै अहिले तनहुँमा संक्रमितको संख्या 68 जना पुगेको छ भने यो सँगै अर्को हाम्रो खुसीको कुरा के छ भन्दा आज कोरोना निको भएर 5 जनालाई चाहिँ घर पठाइँदैछ। यो अहिले शुक्ला गण्डकी नगरपालिकादेखि जीपी कोइराला राष्ट्रिय स्वास्थ्य उपचार केन्द्रको आइसोलेसनमा उपचार भइराखेको थियो। उहाँहरू 5 जनालाई अहिले यो घिरिङ गाउँपालिकाको 4 जना र रिसिङ गाउँपालिकाको 1 जना गरी 4 जनालाई चाहिँ अहिले घर पठाउने तयारी पनि भइराखेको छ। अहिले यो लकडाउन खुकुलो भएको छ। देशभित्र मात्रै आवागमन होइन, बाहिरबाट भारत अथवा तेस्रो मुलुकबाट आउने क्रम पनि जारी छ। क्वारेन्टाइनको व्यवस्थापन अथवा त्यसरी बसेकाहरूको PCR परीक्षणका लागि त्यहाँबाट कहाँ पठाउने गरिएको छ? परीक्षणको नतिजा कतिको छिटो आइरहेको छ? यो पाटो चाहिँ निकै जटिल बन्दै गइरहेको छ पछिल्लो समय। त्यसपछि तनहुँको अब यहाँ स्याब सङ्कलन कार्य त अगाडि बढाइराखिएको छ र स्याबको यो नमुना परीक्षण चाहिँ पोखरा पठाउनु पर्ने हुन्छ। पोखराबाट परीक्षण गरेर रिपोर्ट आउने गर्छ।
जस्तै तनहुँको पछिल्लो तथ्याङ्क अनुसार हाम्रो 1129 जनाको नमुना सङ्कलन गरिएकोमा अहिलेसम्म 664 जनाको नेगेटिभ रिपोर्ट आएको छ भने 68 जनाको पोजिटिभ रिपोर्ट आएको छ। अझै रिपोर्ट आउन अब 397 जनाको रिपोर्ट आउन बाँकी छ भने यो अब भिटिएम आवश्यक पर्ने यो कोरोनाको स्याप नमुना सङ्कलनलाई आवश्यक पर्ने भिटिएम चाहिँ अभाव देखिएको कारणले अहिले केही समय चाहिँ नमुना सङ्कलनमा रोकिएको पनि छ। यो लामो समयदेखि यो नमुना सङ्कलन गरेर पोखरा पठाइएको छ, लामो समय बितिसक्दा रिपोर्ट पनि नआउने गरेर यहाँ क्वारेन्टिनमा बसाइ लम्बिएको छ र क्वारेन्टाइनमा बस्नेहरूको पनि एक किसिमले मनोवैज्ञानिक प्रयास बढ्दो छ। कस्तो रिपोर्ट आउने हो, के हुने हो, कहिले हामी घर जान पाइन्छ। अब क्वारेन्टाइन बसेको 25-26 दिन नागिसकेको अवस्थामा पनि रिपोर्ट नपाउने अवस्था, त्यसको जटिल अवस्था आइराखेको छ। योसँगै अहिलेसम्मको अवस्था भारतीय सीमा क्षेत्रबाट र अन्य मुलुकबाट आउने र नारायणजी यो तपाईँले यसो बताइरहँदा 3 तहका सरकारहरू छन्, स्थानीय तह छ, त्यस्तै प्रदेश सरकार र सङ्घीय सरकार। यी तिनै तहका सरकारले कसरी समन्वयमा लामो समय मानिसहरूलाई त्यसरी बस्दा त मनोवैज्ञानिक त्रास पनि बढ्दै गएको होला, त्यसको अन्त्य गर्नका लागि यी 3 तहका सरकारहरूले कसरी काम गरिरहेछन्? सङ्कलन कार्य स्थानीय तहको समन्वयमा भइराखेको छ। स्थानीय तहले आफ्नो स्थानीय तह व्यवस्थापन गरेको क्वारेन्टिनहरूमा बसेर अब स्याप सङ्कलन त गरेको छ। यहाँबाट स्याप सङ्कलन गरेर गण्डकी प्रदेशको हाम्रो यो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको प्रयोगशालामा पठाइएको छ र त्यो प्रयोगशालामा पनि अब सीमित स्रोत साधन भएको कारणले समयमा स्याप परीक्षण हुन सकेको छैन। अहिले भर्खरै केही सञ्चार माध्यममा केही खबर आइराखेको छ, यहाँका स्यापहरूको धेरै सङ्कलन भएको कारणले परीक्षण गर्न नसकेर भरतपुर पठाउन आँटिएको छ भन्ने कुरा पनि आइराखेको छ। यसले गर्दा तनहुँमा चाहिँ के छ भन्दा क्वारेन्टाइनमा बस्नेको सङ्ख्या पनि वृद्धि भइराखेको छ। त्यो सँगसँगै तनहुँमा अहिले आइसोलेसन सङ्क्रमित सङ्ख्या बढेसँगै आइसोलेसनको व्यवस्थापन पाटो पनि निकै जटिल बन्दै गइराखेको छ। हिजो सङ्क्रमण भएका घिरिङ गाउँपालिकाका 17 जना थिए, उनीहरूलाई बल्ल आज भिमाद नगरपालिका स्थित यो प्राविधिक शिक्षालयमा ल्याएर राखिएको छ र आज सङ्क्रमण पुष्टि भएका 21 जना यो रिसिङ गाउँपालिका छन्, उनीहरूलाई पनि अहिले भिमादमा लगेर व्यवस्थापन गरिएको छ र यो स्थानीय तहमा स्वास्थ्य संस्थाहरूमा त्यति व्यवस्थित पनि नभएको र क्वारेन्टाइन जम्मा 5 स्थानीय तहले यो 42 बेड क्षमताको आइसोलेसन बेड तयार गरेका कारणले सङ्क्रमित सङ्ख्या वृद्धि हुँदै जाँदाखेरि उनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा जटिल अवस्था आइपरेको छ। त्यसपछि हस्, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा लमजुङ तनहुँ सहकर्मी नारायण खड्का, हामीलाई जानकारी दिनुहुँदै। त्यहाँ आज मात्रै 25 जना थप सङ्क्रमित भेटिएका छन्, योसँगै 68 जना सङ्क्रमित पुगेका छन् तनहुँमा र खुसीको खबर 5 जनाले कोरोना सङ्क्रमण मुक्त भएर घर फर्किएका छन्। हामीले केही एकछिन अगाडि यो छत्रकोट गाउँपालिका, जुन गुल्मीको छत्रकोट गाउँपालिकामा एकजना व्यक्ति जो भारतबाट आएर बसिरहनु भएको थियो, उहाँको निधन भइसकेपछि मात्रै पिसिआर परीक्षणको रिपोर्ट आएको भनेर समाचार आएको थियो। यस विषयमा प्रमुख जिल्ला अधिकारीसँग सम्पर्क गर्ने कोसिस गरेका थियौँ, तर उहाँसँगको हाम्रो सम्पर्कको प्रयास सफल हुन सकेन। हामीसँग यति बेला मधुकृष्ण पन्थी जो गुल्मीको छत्रकोट गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्ष, स्वागत छ यहाँलाई सगरमाथा प्राइम समाचारमा। हजुर हजुर, मधुकृष्ण पन्थी नभए म पन्त हुँ, मधुकृष्ण पन्त हुँ हैन। ल धन्यवाद छ। यो तपाईँको यो छत्रकोट गाउँपालिकामा एकजना भारतबाट आएर बसिरहेका मानिसको निधन भएर अन्तिम क्रिया सकिसकेपछि मात्रै पिसिआर परीक्षणको रिपोर्ट आएको भनेर समाचार आएको छ। खास कुरो के हो? खास कुरा के हो भने उहाँ छत्रकोट गाउँपालिका वडा नम्बर 5 मैनडाँडा निवासी हुनुहुन्छ, जो भारतको बम्बईमा गाडी खाएर बस्नुहुन्थ्यो। उमेरको हिसाबले 69 वर्षको मान्छे हो। उहाँ बम्बईमै छँदै उहाँ प्यारालाइज बिरामी भएर घरको परिवारका सदस्यहरूले उहाँलाई यहाँ ल्याउने काम गर्नुभयो। उहाँ आउने बेलामा म प्यारालाइज बिरामी भएँ भनेर परिवारका सदस्यहरूले मसँग पनि सम्पर्क गर्नुभएको थियो। अब त्यहाँ स्वास्थ्य क्षेत्रबाट प्यारालाइज बिरामी भएको बेला यस्तो अवस्थामा नेपाल आएर आफ्नै जन्मभूमिमा उहाँले चाहिँ आउन खोज्नुभयो। अनि उहाँ चाहिँ आउनुभयो। आइसकेपछि हामीले उहाँलाई होम क्वारेन्टाइनमा राख्ने व्यवस्था गऱ्यौँ, किनभनेदेखि उहाँलाई प्यारालाइज बिरामी भएको कारणले सुरक्षा गर्नुपर्ने भएको हुनाले छुट्टै मतलब एउटा घरमा अलग घर कोही नभएको घरमा त्यसले व्यवस्था गरेर जो परिवारको सदस्य आउनुभएको थियो उहाँ सेवामा हामीले राख्यौँ। राखिसकेपछि आएको 12 दिनको दिन उहाँको डेथ भयो त्यो रातिपट्टि। त्यसपछि हामीले तत्काल स्वास्थ्य कर्मी पठायौँ।
त्यहाँ पठाइसकेपछि स्वास्थ्य क्याम्प गर्दाखेरि उहाँको लिएको चाहिँ 14 दिनपछि हामी स्वाभाविकले लिन्थ्यौँ, प्रक्रियाले लिन्थ्यौँ। र 12 दिनमै उहाँको भइसकेपछि पनि त्यो मृत्यु प्रस्ताव लिँदा पनि उहाँको आरडिटी पोजिटिभ देखिएपछि चाहिँ स्वाब लिने पनि काम भयो र स्वाब पनि हामीले ल्याबमा पठाइसकेपछि स्वाबको पनि नतिजा आइसकेको छ। स्वाबको नतिजामा पनि फेरि पोजिटिभ आयो। अनि सँगसँगै उहाँको चाहिँ सद्गत उहाँ परिवारको सदस्य भएको कारणले अब संस्कारगत हिसाबले पनि त्यो परिवारका सदस्यहरूको त्यहाँको सन्दर्भमा गाड्ने चलन यसरी अध्यक्ष जसरी यसरी ल्याउँदा पनि केही आफन्तहरू सहभागी थिए होला र मृत्युपछि पिसिआर रिपोर्ट आउँदा आम मानिसमा त्यसले त्रास पनि उत्पन्न गराएको होला। अनि हाम्रा क्वारेन्टाइनहरू कति व्यवस्थित हुन सकेका छन्? तपाईँको गाउँपालिकामा कस्तो अवस्था छ? धेरै ठाउँमा चाहिँ क्वारेन्टाइन व्यवस्थित हुन सकेनन्, जसका कारण त्यहीँबाट सङ्क्रमणको खतरा बढ्यो भनेर पनि समाचारहरू आइरहेछन्। म त्यता त जाँदैछु। उहाँकै विषयमा कुरा गर्दाखेरि म प्यारालाइसिसको बिरामी भएको समेत कारणले अघि भनेको व्यवस्था अनुसार हामी राख्यौँ, गाउँपालिका तर्फबाट सहयोग गऱ्यौँ। अनि त्यसो भइसकेपछि अहिले आज चाहिँ उहाँको परीक्षण स्वाब परीक्षणको पनि नतिजा ल्याबबाट आइसकेको सन्दर्भमा पोजिटिभ देखिएपछि फेरि हामीले बाँकी उहाँसँग सम्पर्कमा आएका जुन सेवा गर्नेहरू मध्येको एकजनालाई त अस्ति आरडी नेगेटिभ देखिएको थियो। फेरि यो सन्दर्भ परीक्षणको रिपोर्ट आइसकेपछि हामीले फेरि उहाँहरूको चाहिँ जो सम्पर्कमा आउनुभयो, जसले सेवामा जुट्नुभयो, उहाँहरूको चाहिँ हामीले परीक्षण गर्दैछौँ। यो कुरा मैले जानकारी गराउन चाहन्छु। अब अर्को यसबाहेक तपाईँले अन्त क्वारेन्टाइनको व्यवस्थात्मक विषयमा हामीले हाम्रो ठाउँमा गरेको सत्रकोट गाउँपालिका गरेको कुरा के हो भने हामीले क्वारेन्टाइन व्यवस्था गर्ने सिलसिलामा यहाँका विद्यालयहरूमा हामीले चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। सत्रकोट गाउँपालिकामा 21 ठाउँमा यस्ता क्वारेन्टाइन गर्ने व्यवस्था गऱ्यौँ। ती विद्यालय नै हामीले प्रयोग गरेका छौँ। विद्यालय प्रयोग गर्दा हामीले हाम्रो साधन स्रोतले भ्याएसम्म व्यवस्थित गर्ने कोसिस गरेका छौँ, गरि पनि रहेका छौँ। यसमा हामीले गरेको मैले थोरै चर्चा गर्न चाहन्छु तपाईँको मिडिया मार्फत के भने हामीले भारत र नेपालको सीमाबाट खास गरी हाम्रो सुनौली र कृष्णनगरबाट यहाँ मान्छे आउने गर्नुहुन्छ धेरै केही अपवादलाई छोडेर। यो क्वारेन्टाइनहरू व्यवस्थित हुन सकेनन् भन्ने आम मानिसको गुनासो छ, त्यसलाई व्यवस्थित गर्ने के प्रयास गर्नुभएको छ यहाँहरूले आफ्नो गाउँपालिकामा? सीमाबाट हामीले यातायातबाट ल्याएर यहाँ ल्यायौँ, त्यसपछि हामीले खानाको व्यवस्था गाउँपालिका तर्फबाट गऱ्यौँ, त्यस्तो हामीले गरेका छौँ। अनि अब यो क्वारेन्टाइन व्यवस्थाको सन्दर्भमा मैले के भन्न चाहन्छु भने हामीले हाम्रो तर्फबाट स्वयंसेवक खटाउने सुरक्षाकर्मी पुगेसम्म खटाउने पनि काम गरेका छौँ। सबै क्वारेन्टाइन व्यवस्थाको लागि समितिहरूको निर्माण भएको छ। अनि त्यहाँ एउटा प्रतिनिधिहरू हुनुहुन्छ, स्वास्थ्य कर्मीको टिम त हुने नै भयो। अनि सुरक्षाकर्मीको पनि सबै ठाउँमा 21 ठाउँमा सुरक्षाकर्मी त्यहाँ पुग्न सक्दैन, त्यसैले स्वयंसेवक केही ठाउँमा सुरक्षाकर्मी प्लस स्वयंसेवक र बाँकी ठाउँमा स्वयंसेवक पनि हामीले व्यवस्था गऱ्यौँ। यस ढङ्गले व्यवस्था गरेका छौँ। क्वारेन्टाइन हाम्रो तर्फबाट हामीले भरपूर प्रयत्न गरेर सम्भव भएसम्मको मेहनत गरेको म तपाईँको मिडिया मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। अब अहिले पनि भारत अथवा तेस्रो मुलुकबाट आउने क्रम जारी नै छ, लकडाउन पनि खुकुलो भएको छ, मानिसहरूको आवत जावत पनि बाक्लो भएको छ। यो बेलामा सङ्क्रमितको दर पनि बढ्दैछ। अब तपाईँहरूले कस्तो सचेतना अपनाउनु भएको छ? गाउँपालिकाभित्र चाहिँ के व्यवस्थित गरिनुपर्छ जसका कारण गाउँपालिकाभित्र अथवा चाहिँ त्यो जिल्लामा चाहिँ सङ्क्रमितहरू नबढुन् भन्नका लागि कस्तो सचेतना अपनाउनु भएको छ? अस्ति मात्रै हाम्रो चाहिँ पठाएको 34 जना मध्येको जुन अघि भनेको तपाईँको सङ्ख्यामा पोजिटिभ देखिसकेपछि त्यही हामीले 62 को स्वाबलाई परीक्षणलाई पठाएका छौँ। देखिसकेपछि थप स्थिति जटिल बन्दै गयो। यो जटिल बन्दैको सन्दर्भमा हामीले अहिले के गर्दैछौँ भने जसमध्ये पिसिआरबाट पोजिटिभ देखिरहेको हकलाई छुट्टै राख्ने, अनि बाँकी चाहिँ नर्मल मान्छे जो पहिले आउनुहुन्छ उहाँलाई छुट्टै राख्ने, यसबाहेक फेरि आरडिटी पोजिटिभ देखिएका मान्छेलाई पनि छुट्टै राख्ने हामीले यो ढङ्गको प्रयत्न गरेका छौँ। त्यो खालको काम थालन पनि गरेका छौँ। यसबाहेक पनि अनि विशेष केस भएको हकमा आइसोलेसन कक्ष चाहिँ हामीले केही बनाएका छौँ, हिजै मात्र पनि थप आइसोलेसन कक्ष बनाउनको लागि हामीले तयारी गऱ्यौँ। त्यसमध्ये विशेष केसलाई आइसोलेसन कक्षको तयारी गरेर हामी लाने गरेका छौँ। यसबाहेक योभन्दा पनि बढ्ता विशेष समस्या भयो भने जिल्लाको सदरमुकाममा अनि त्यसपछि हामीले बोतलमा पठाउने कुरा त्यो खालको हामीले व्यवस्था गरेको म जानकारी गराउन चाहन्छु। अब मैले यस बेलामा तपाईँको मिडिया मार्फत के अपिल गर्न चाहन्छु भने जो अब भारतबाट बेसी आउनुभएकोलाई अहिले यो समय क्वारेन्टाइन हुनु छ, हामीलाई एक दिन 427 सम्म त्यो सङ्ख्या पुग्यो। अहिले कहिलेको सङ्ख्या घट्ने पर्ने भइरहेको छ, किनकि निस्कने आउने क्रम चलिरहेको छ। यसबाहेक तेस्रो देशबाट पनि मान्छे आउन थाल्नु भएको छ। आजै मात्रै 2 जना मान्छे हामी कहाँ आइपुग्नु भएको भर्खर मलाई सूचना प्राप्त हुँदैछ। त्यसैले ती उहाँलाई पनि क्वारेन्टाइनमा
राख्नुपर्छ भनेर हामीले भनेका छौँ। यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो गुल्मीको छत्रकोट गाउँपालिकाका अध्यक्ष मधुकृष्ण पन्त हामीसँग कुराकानी गर्नुहुँदै। अब हामी नवलपरासीतर्फ जोडिन चाहन्छौँ। नवलपरासी जहाँ हाम्रा सहकर्मी राज चौधरी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, त्यहाँको अवस्था के छ राजजी? के छ नवलपरासीमा आज कति सङ्क्रमित थपिए? 331 देशभर थपिएका छन्, त्यहाँको अवस्था के छ? अहिले चाहिँ तपाईँको नवलपरासीको अवस्था भन्नुपर्दा नवलपरासीमा कुल चाहिँ 51 जना पोजिटिभ देखिएको छ, जसमध्ये चाहिँ तपाईँको चाहिँ 700 जना क्वारेन्टाइनमा राखिएको छ र हाल चाहिँ 11 जना चाहिँ डिस्चार्ज भएका छन्। यो नवलपरासी जिल्ला सीमा जोडिएको, भारतसँग सीमा जोडिएको जिल्ला पनि हो, जहाँ भारतबाट आउनेहरू पनि यसअघि पनि ठुलो सङ्ख्यामा भारतबाट नेपाल भित्रिएका थिए नेपाली नागरिकहरू। अहिले त्यो सङ्ख्या घटेको छ अथवा अहिले पनि भारतबाट आउने क्रम जारी छ? उहाँहरू जसरी फर्किरहनु भएको छ नेपाली नागरिकहरू, उहाँहरूलाई कसरी व्यवस्थापन गरिएको छ? व्यवस्थित क्वारेन्टाइनहरू छन् कि छैनन्? आइसोलेसन बेडहरूको अवस्था कस्तो छ? जानकारी गराउनुहोस् न। यहाँ चाहिँ अहिले सबै स्थानीय तहहरूमा भन्नुपर्दाखेरि यहाँ चाहिँ नवलपरासीमा 7 वटा स्थानीय तहहरू छ। 7 वटा स्थानीय तहमध्ये चाहिँ सबै स्थानीय तहहरूमा चाहिँ आइसोलेसनहरू तयारी अवस्थामा बनेको छ। कुनै चाहिँ बनिरहेको छ भने कुनै चाहिँ तयार नै छन्, कुनै ठाउँमा चाहिँ युज पनि भइरहेको छ। र यहाँ चाहिँ सीमामा पर्छ, नवलपरासी सीमावर्तीमा परेको नाताले के हुन्छ भने अहिले चाहिँ पहिलाको भन्दा हाल चाहिँ अलिक कमी आएको छ, चाहिँ आगमन अलिक कम मात्रामा भेटिएको छ पहिला भन्दा। बजारहरूलाई कसरी व्यवस्थित गरिएको छ? अहिले त सवारी साधन पनि चल्न थाले। बजारको भन्नुपर्दाखेरि अहिले चाहिँ तपाईँको बजारहरू चाहिँ तपाईँको उहाँ हुनुहुन्थ्यो हाम्रा नवलपरासी सहकर्मी राज चौधरी हामीसँग कुराकानी गर्नुहुँदै। हामीले विभिन्न जिल्लामा त्यहाँको अवस्था कस्तो छ, क्वारेन्टाइन व्यवस्थापन कसरी गरिएको छ भन्ने लगायतका विषयमा जानकारी लियौँ। अब बाँकी समाचार। सत्तारूढ नेकपाले विदेशी बुहारीलाई 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने व्यवस्था गर्ने निर्णय गरेको छ। झन्डै 2 वर्षदेखि संसदमा अल्मलिएको नागरिकता विधेयकमा कस्तो कानुनी व्यवस्था राख्ने भन्ने विषयमा राजनीतिक दलका बीचमा मतभेद कायम रहेका बेला नेकपाले निर्णय गरेसँगै संसदबाट यो विधेयक बहुमतले पारित हुने देखिएको छ। अमृतराज काफ्लेको रिपोर्ट। झन्डै 2 वर्षअघि संसदमा दर्ता भएको नागरिकता संशोधन विधेयकमाथिको छलफल लम्बिरहेका बेला सत्तारूढ नेकपाले नेपालीसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्रै नागरिकता दिने सहमति गरेको हो। नेकपाले निर्णय गरेसँगै अब नागरिकता विधेयक संसदको चालु अधिवेशनमा लगेर बहुमतले पारित हुने सम्भावना छ। नेकपाले विदेशी बुहारीलाई 7 वर्षपछि नागरिकता दिने निर्णय गरे पनि नागरिकता नपाउँदासम्म सामाजिक, सांस्कृतिक र आर्थिक सम्पूर्ण अधिकार सहितको आवासीय परिचय पत्र विवाह भएको दिनबाट नै दिने व्यवस्था गर्ने निर्णय गरेको छ। नेपाली पुरुष नागरिकसँग विवाह गर्ने विदेशी महिलाले प्राप्त गर्न सक्ने अङ्गीकृत नागरिकताको प्रावधानबारे छलफल गरेर एउटा निष्कर्ष निकालिएको छ, जसअनुसार त्यस्तो नेपाली नागरिक पुरुषसँग विवाह गर्ने विदेशी महिलाको हकमा 7 वर्ष देशभित्र बसेको पुष्टि भएपछि आफ्नो विदेशमा नागरिकता वा त्यस्तै प्रमाणपत्र लिएको भए त्यसलाई परित्याग गर्ने कारबाही चलाएको प्रमाण पेश गरेपछि सम्बन्धित व्यक्तिले वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्नु उपयुक्त हुन्छ भन्ने निष्कर्ष निकालेको छ।
नेकपाले नेपाली महिलासँग विवाह गर्ने पुरुषको हकमा पनि छलफल भए पनि त्यस्ता व्यक्तिलाई नागरिकता नै नदिने व्यवस्था गर्ने पनि निर्णय गरेको छ। नेकपाको यो निर्णयसँगै आइतबार समितिमा हुने छलफलले अन्तिम निर्णय गर्नेछ। संसदको राज्य व्यवस्था समितिमा 2 वर्षदेखि निरन्तर छलफल चलिरहेको नागरिकता विधेयकमा अङ्गीकृत नागरिकताका विषयमा प्रतिपक्ष दलहरूले अहिले कायम रहेको व्यवस्था नै ऐनमा राख्न प्रस्ताव गर्दै आएको छ। संविधान निर्माणको बेला समेतका विषयहरू पनि उठेर आए र संविधान निर्माणको बेलामा पनि यो विषयहरूमाथि छलफल धेरै भएकै हो र यति बेला पनि हामीले अङ्गीकृत नागरिक जोसुकै पनि हो विदेशी महिला र उसलाई बन्देज लगाइसकेका पनि छ। संविधानको धारा 289 अनुसार 289 ले बन्देज लगाउने विषय बाहेकका बन्देज लगाउनु संविधानको त्यो स्पिरिटभन्दा पनि बाहिर हुन सक्दछ भन्ने विषयमा नै आइरहेका छन्। के हो त भन्दा अङ्गीकृत नागरिकता दिने वैवाहिक नागरिकता दिने तर तिनीहरू राज्यको कार्यकारी पदहरूमा प्रधानमन्त्रीमा के अरे सुरक्षा प्रमुखमा प्रदेशको मुख्यमन्त्री सभामुख र सङ्घको सभामुख जस्ता ठाउँहरूमा भने बन्देज राख्ने भन्ने कुरा संविधानले भनिसकेका छ। त्यसमा संविधानले त्यो बन्देज लगाइसकेपछि थप बन्देज लगाउने कुरा त फेरि विवादित हुन्छ। त्यसकारण यो विवादित विषयहरूमा बन्देज लगाउँदाखेरि सकेसम्म सहमति नै हुनु बेस हुन्छ है भन्ने कुरा आज पनि आएको छ र हामीलाई फेरि पनि सहमतिका निमित्त यो थप बन्देज लगाउने कुरा विवादित विषय बन्छ र यसमा एकमत पनि त आखिर छैन। कसैले त दिनै हुँदैन नागरिकता अङ्गीकृतलाई किन दिने भन्ने विषय पनि यही संसदभित्र आएको छ। त्यसकारण दिने हो भने संविधानले गरेको व्यवस्थाभन्दा बाहिर जाँदा त एउटा नयाँ विषय प्रवेश हुँदैछ। त्यसकारण यसमा चाहिँ सहमतिकै बाटोमा जानु उपयुक्त हुन्छ। अघिल्लो वर्षको भदौदेखि संसदको राज्य व्यवस्था समितिमा भइरहेको दफावार छलफलका क्रममा सहमति कायम हुन नसकेपछि राजनीतिक नेतृत्वका बीचमा छलफल गरेर सहमति कायम गर्ने भन्दै छलफल रोकिएको थियो। तर प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीले नेपाली नागरिकसँग विवाह गरेर नेपाल आउनासाथ नागरिकता दिनुपर्ने माग गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफले, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। लकडाउन खुकुलो बन्दा पनि खुसी हुन सकेनन् व्यवसायी। पसल खुले पनि व्यापार नभएको गुनासो। संक्रमित बढ्दै जाँदा सर्वसाधारणमा त्रास बढ्यो। सप्तरीमा क्वारेन्टाइनबाट भाग्ने क्रम बढेसँगै संक्रमणको जोखिम बढ्यो। गर्भवती पनि भागेपछि सप्तरीमा फैलावैला। र मौद्रिक नीतिमा अर्थतन्त्र उकास्ने व्यवस्था ल्याउन उद्योगी व्यवसायको माग। कोरोनाले व्यवसाय सङ्कटमा पारेको गुनासो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले 83 दिनसम्म गरेको विकल्पविहीन लकडाउनले देशको अर्थतन्त्र आकलनै गर्न नसकिने गरी अधोगतिमा पुगेको छ। सरकारले लकडाउनको स्वरूप परिवर्तन गरेपछि जनजीवन केही सहज भए पनि व्यापार व्यवसाय गर्नेहरू अझै खुसी हुन सकेका छैनन्। किन त? कुलचन्द्र विष्टको रिपोर्ट। नेपालमा दोस्रो व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएपछि सरकारले चैत्र 11 गते सुरु गरेको लकडाउन जेठ 32 गते 83औं दिनमा केही खुकुलो बनायो। निर्वाह चलाउनका लागि व्यापार व्यवसाय र रोजगारीमा आश्रित हुनेहरू रोगको भन्दा भोकको सुर्ता भन्दै लकडाउनकै विरुद्ध उत्रिएपछि सरकारले कोरोना संक्रमित बढिरहेकै अवस्थामा बाध्य भएर लकडाउनको स्वरूप परिवर्तन गर्यो। लकडाउनको स्वरूप परिवर्तन भएसँगै उद्योगी व्यवसायीको अपेक्षा थियो व्यापार व्यवसाय पूर्ववत अवस्थामै पुग्छ। तर व्यापारीहरूको अपेक्षा पूरा हुन सकेको छैन। साधारण अवस्थामा खुट्टा राख्न समेत नपाइने गरीको भिडभाड हुने काठमाडौँको असन अहिले सुनसान छ। व्यापारीहरूलाई लागेको थिएन असन शान्त होला भनेर। असनमै भाँडा पसल गरेर बसेका सीताराम तिमल सिन्हा पसल खुले पनि व्यापार चौपट भएको बताउँछन्। लकडाउन खुकुलो भए पनि मानिसहरूमा कोरोनाको त्रास र सार्वजनिक यातायात नखुल्दा सोचे जस्तो चहल पहल नबढेको उनी बताउँछन्। यसै कारण उनको व्यापार 80% गिरावट आएको छ। अहिले मान्छेमा एक प्रकारको डर त्रास छ अनि त्योमाथि अब अति आवश्यक सामानमा पनि परेन हाम्रो। तपाईँको
पहिलाको र अहिलेकोमा 80% फरक छ, 20% मात्रै भइरहेछ। 80% चाहिँ कोरोनाले लयो। उनको मात्र होइन, अति आवश्यक मानिएको खाद्य पदार्थको व्यापारको हालत पनि उस्तै छ। अन्य व्यवसायमा 80 देखि 85% गिरावट आएको अनुमान गर्ने उनीहरू अत्यावश्यक वस्तुमा पनि 75% गिरावट आएको दावी गर्छन्, जसको मुख्य कारण लामो समयको लकडाउन र त्यसले सिर्जित आर्थिक कारण नै भएको व्यापारीहरू बताउँछन्। लकडाउन जारी रहँदा आम्दानीका बाटा बन्द हुँदा उपभोक्ताको क्रय शक्ति घटेको तथा सार्वजनिक यातायात नखुल्दा अपेक्षाकृत व्यापार हुन नसकेको उनीहरू बताउँछन्। हाम्रो त व्यापार हुने भनेको बाहिरको मान्छे यहाँ आएपछि व्यापार हुने हो। सबै घरमा छ। यो टाइममा त यस्तो मान्छे आउनु ठाउँमा मान्छे 75% घटेछ। खाद्यान्नमा त आवश्यक भयो भने मान्छेको पैसा सबै सकिसक्यो। 3 महिना लकडाउन भइसक्यो। हुनेले खर्च गर्नु, नहुने त अब दाल चाहियो, त्यो बेसिक मात्र लान्छ कि दाल चामल। पहिला जस्तो यस्तो महँगो गेडागुडा लाँदैन। त्यो लकडाउनले नि असर पारेको छ। मान्छे हतपति बाहिर निस्किँदैन होइन। तपाईँहरू आफै हेर्नुहुन्छ यो ठाउँमा त चलपल हिँड्न अब कति हुन्छ होइन। अहिले त खाली छ नि सबै। तर त्यही हो, घरमा बसेर अब वाक्क भइसकेको छ मान्छे दिक्कलाई यहाँ आएर अलिकति टाइम पास हुन्छ भनेर आइरहने। असनका व्यवसायीहरूको अनुभूति एउटा प्रतिनिधिमूलक उदाहरण मात्र हो। व्यापार व्यवसाय गर्नेहरू त जसो तसो गुजारा चलाइरहेका छन्, तर ज्यालादारीमा काम गर्ने तथा भिडभाड तथा मानिसहरूको यात्रालाई नै आफ्नो पेसा बनाउनेहरूको जीवन तहस नहस अवस्थामा पुगेको छ। कोरोनाको त्रासले दिएको मनोवैज्ञानिक त्रासभन्दा आर्थिक कारणले उनीहरूमा सृजित मानसिक त्रासको लेखाजोखा छैन। असनमा रिक्सा चलाउने रामकेसी यस्तै अर्का प्रतिनिधि पात्र हुन्। सामान्य अवस्था सामान ओसार्दा र मानिसहरूलाई गन्तव्यमा पुर्याएर उनको गुजारा चल्दै आएको थियो। चैत्र 11 अघिसम्म दैनिक 1500सम्म कमाउँदै आएका उनी असार 1 गते यता दैनिक 300 रुपियाँमा झरेका छन्। पहिलो भने अब पहिलो आय स्रोत भने पर्यटन हो। पर्यटन भएपछि अलिकति चहलपहल बढ्ने आय स्रोत हुन्थ्यो, त्यहाँबाट दुनियाँ चल्थ्यो। अब अहिले त्यो छैन। होटेल रेस्टुरेन्ट सबै बन्द छ। अब तपाईँको अब पर्यटनै छैन भनेदेखि कसरी हुन्छ? कमाई घट्ने केसी मात्र एक्ला होइनन्। आम्दानीको स्रोत सरकारको समेत घटेको छ। यतिसम्म कि अर्थमन्त्री डाक्टर युवराज खतिवडाले चालु खर्च चलाउन नसकेको भन्दै मासिक आम्दानी र खर्चको अवस्था समेत सार्वजनिक गरे। उनले सार्वजनिक गरेको तथ्य भन्छ मुलुकको आम्दानी 50 अर्ब छ भने खर्च 40 अर्बसम्म छ। अर्थात् सरकार नै 25 अर्बसम्मको घाटामा गइरहेको तथ्यले मुलुकको आगत तत्कालै सामान्य अवस्थामा पुग्ने देखिँदैन। सरकारले लकडाउन खुकुलो बनाएर प्राइभेट गाडीहरूलाई सञ्चालनका लागि छोडे पनि पर्याप्त मात्रामा मानिसहरूको चहलपहल नहुँदा यहाँका व्यापारीहरू घाटाको व्यापार गर्न बाध्य छन्। लकडाउन खुलेको छ, व्यापार व्यवसाय खुलेका छन्, तर ग्राहक नहुँदा सोचे जस्तो व्यापार हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। सप्तरीमा रहेको विभिन्न क्वारेन्टाइनबाट मानिस भाग्ने क्रम बढेको छ। यसरी मानिस भाग्ने क्रम बढ्दा संक्रमणको जोखिम समेत उत्तिकै बढेको छ। क्वारेन्टाइन व्यवस्थित नभएका कारण बस्नै नसकेर मानिसहरू भागे पनि त्यसले समाजमा भने त्रास फैलिएको छ। सप्तरीबाट एमके माझीको रिपोर्ट। राजविराज 1 स्थित राजदेवी माविको क्वारेन्टाइनमा राखिएकी 16 वर्षीय युवती पीसीआर परीक्षण रिपोर्ट नआउँदै भागेकी छन्। बिहिबार मध्यरात क्वारेन्टाइनबाट भागेकी उनी 2 महिनाको गर्भवती समेत रहेको खुलेको छ। शुक्रबार बिहान क्वारेन्टाइनमा बसेकाहरूको गणना गर्ने क्रममा उनी फरार रहेको खुलेको क्वारेन्टाइनका इन्चार्ज एवं स्वास्थ्यकर्मी हरिवंश यादवको भनाइ छ। गर्भवती भएकाले उनलाई छुट्टै कोठामा एक्लै राखिएकोमा ढोका खोली रातिको समयमा विद्यालयको पछाडिपट्टि रहेको पर्खाल नागेर भागेको हुन सक्ने स्वास्थ्यकर्मीको अनुमान छ। पारिवारिक स्रोतका अनुसार गत माघ 13 गते सीमावर्ती भारतको कमलपुर ग्राम पञ्चायतका एक युवासँग भागेर उनी दिल्ली गएको र जेठ 25 गते उनी एक्लै घर फर्किएपछि उनलाई क्वारेन्टाइनमा राखिएको थियो। क्वारेन्टाइन बसेको 11 दिनपछि भागेकी ती युवतीको प्रहरीको सहयोगमा खोजी कार्य भइरहे पनि अझसम्म उनी फेला परेकी छैनन्। डीएसपी तिलक भारतीका अनुसार भागेकी युवती उनको माइत वा अन्य आफन्त कहाँ खोजी गरिए पनि फेला नपरेको बताइएको छ। तर स्थानीयमा भने क्वारेन्टाइनबाट भागेकाहरू समुदायको सम्पर्कमा आउँदा जोखिम झनै बढ्ने भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। यो त क्वारेन्टाइनले मान्छेहरू भाग्न थालेको छ। यसले त ठुलो जोखिम निम्त्याउँछ जस्तो लाग्छ हामीलाई। भयावह अवस्था हुन सक्छ। त्यो भएर क्वारेन्टाइनले व्यवस्थापन गर्नु जरुरी छ र यहाँलाई सुरक्षा सतर्कतालाई अपनाएन भने यसले समुदायमा ठुलो भयावह अवस्था भाइरसको पर्न जान्छ
र म आग्रह गर्छु कम्तीमा यहाँका स्थानीय तहहरूलाई क्वारेन्टाइनमा खानपिनको व्यवस्थापन, लुगा धुनेको व्यवस्थापन, पानीको व्यवस्थापन, टोयलेटको चर्पीको व्यवस्थापन गरेन भने यो ठुलो निम्त्याउँछ, यो भाग्ने क्रम जारी नै रहन्छ। अहिलेको अवस्थामा क्वारेन्टाइनबाट मान्छेहरू भाग्न थालेका छन्। आउँदो दिनमा धेरै यो झन् समस्याग्रस्त हुन्छ जस्तो हामीले अनुभूति गरेका छौँ। यसको लागि त PCR टेस्ट बढाउनुपर्छ र क्वारेन्टाइनलाई सुरक्षित गर्नको लागि कडा रूपमा व्यवस्था गर्नुपर्छ। यसअघि त्यही क्वारेन्टाइनबाट गत मङ्गलबार PCR रिपोर्ट नआउँदै राजविराज 1 निवासी 32 वर्षीय युवक भागेका थिए। भागेर घर बसिरहेका उनको PCR रिपोर्टबाट कोरोना संक्रमण पुष्टि भएपछि प्रहरीले घरबाटै नियन्त्रणमा लिई आइसोलेसनमा पठाएको थियो। यस्तै वैशाख 19 गते पनि डाक्नेश्वरी नगरपालिका स्थित विद्यालयको क्वारेन्टाइनबाट 19 वर्षीय युवा भागेर घर पुगेका थिए। त्यसको भोलिपल्टै छर छिमेकले सम्झाइ बुझाइ उनलाई पुनः क्वारेन्टाइनमा फिर्ता पठाएका थिए। क्वारेन्टाइनबाट भागेका मध्ये सम्पर्कमा आएकाहरू अस्तव्यस्त क्वारेन्टाइनका कारण क्वारेन्टाइनभित्रै संक्रमण फैलिने खतरा देखिएको कारण भाग्ने बाध्य भएको बताउने गरेका छन्। खाना घरबाटै मगाउनु पर्ने क्वारेन्टाइन अस्तव्यस्त हुँदा ज्यान जोगाउने आशले भाग्ने अवस्था रहेको क्वारेन्टाइनमै बसेकाहरूको भनाइ छ। समस्या त यहाँ समस्या छ। खाना पनि घरबाट मगाएर खानुपर्छ, टोयलेट जाँदा लाइनमा लागेर जानुपर्छ, अनि स्वच्छ पानी पाउँदैन। त्यही स्वच्छ पानी नपाएकोले यहाँ त झन् समस्या भएको हुनाले क्वारेन्टाइनमा धेरै समस्या भएको। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवले क्वारेन्टाइनमा राखिएका आशंकितहरूको स्वाब सङ्कलन तथा प्रारम्भिक उपचारका लागि स्वास्थ्य कर्मीहरू खटाइएको भन्दै सुरक्षाको जिम्मेवारी प्रहरीको रहेको बताएका छन्। तीनै तहका सरकारको पहलमा स्थानीय सरकारले क्वारेन्टाइनको व्यवस्थापन गरे पनि व्यवस्थित क्वारेन्टाइन नहुँदा मानिसहरू भाग्ने क्रम बढिरहेको छ। क्वारेन्टाइनका लागि अन्तर्राष्ट्रिय मात्र नभएर राष्ट्रिय मापदण्ड पनि छन्। कम्तीमा पनि न्यूनतम आवश्यक परिपूर्ति हुने मापदण्डका क्वारेन्टाइन बनाएर जोखिमपूर्ण अवस्थाका मानिसलाई क्वारेन्टाइन गर्न नसक्ने त्यो कमजोरीले कोरोना समुदायमै फैलन कसैले रोक्न सक्दैन। त्यसैले अब क्वारेन्टाइनको मापदण्ड अनुगमन सहित कार्यान्वयन गर्ने कि? सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट MK माझीको रिपोर्ट। कर्णाली प्रदेशमा हालसम्म 508 जना कोरोना संक्रमण मुक्त भएका छन्। कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखाका लक्ष्मी नारायण तिवारीका अनुसार हालसम्म 508ले कोरोना जितेका हुन्। उहाँका अनुसार मेहल कुना अस्पताल सुर्खेतबाट 1, कालीकोट अस्पताल कालीकोटबाट 2 जना गरी कुल 3 जना डिस्चार्ज भएसँगै कोरोना जित्नेहरूको संख्या 508 पुगेको हो। क्वारेन्टाइन र आइसोलेसनमा 25 दिन पुगेका र 2 पटकसम्म PCR गरिसकेका नागरिकलाई कुनै पनि लक्षण नदेखेपछि डाक्टरकै सल्लाहमा घर पठाउने गरिएको छ। कर्णालीमा कोरोना संक्रमित 1233 पुगेका छन्। हालसम्म कोभिड-19 को संक्रमण पुष्टि भएका मध्ये मृत्यु हुनेको संख्या 4 रहेको स्वास्थ्य सेवा महाशाखा कर्णाली प्रदेशले जनाएको छ। कोरोना भाइरसको संक्रमण जोखिमसँगै उच्च सतर्कता अपनाउँदै लमजुङको सदरमुकाम बेसी सहरका होटलहरूलाई सशुल्क क्वारेन्टाइन बनाउने निर्णय भएको छ। आफ्नै खर्चमा बस्न चाहनेलाई स्वास्थ्यकर्मी र प्रशासनको निगरानीमा होटलहरूमा बस्ने वातावरण मिलाइएको प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद शर्माले जानकारी दिनुभयो। जुन हुनुहुन्छ उहाँ चाहिँ सेल्फ पेमा चाहिँ होटल क्वारेन्टाइनमा बस्न पनि सक्छौँ भन्ने खालको हुनुहुन्छ र इच्छुक हुनुहुन्छ भने हामीले लमजुङ जिल्लाभित्रको चाहिँ बेसी सहरको चाहिँ होटलहरूलाई हामीले कुरा गरेका छौँ। उहाँहरूले चाहिँ न्यूनतम दरमा अहिलेको अवस्थालाई समेत मध्यनजर राख्दै न्यूनतम दरमा चाहिँ उहाँहरूले रेट ल्याउनुहुन्छ र त्यो रेटमा चाहिँ हामीले सार्वजनिक गरिदिन्छौँ। त्यो होटलहरूमध्येमा चाहिँ उहाँहरू चाहिँ होटल क्वारेन्टाइनमा पनि सेल्फ पेमा बस्न सक्छ। प्रमुख जिल्ला अधिकारी शर्माले जिल्ला स्तरीय र वडाका क्वारेन्टाइनमा नबसी आफैले शुल्क तिरेर होटलमा बस्न चाहनेहरूका लागि यस्तो निर्णय गरिएको जानकारी दिनुभयो। सहायक प्रमुख जिल्ला अधिकारी अनिल कुमार शाहीका अनुसार जिल्लामा भारत लगायत विदेशबाट करिब 15,000 नागरिक आउने भएकाले जिल्लास्थित क्राइसिस म्यानेजमेन्ट सेन्टरको बैठकले भारतसहित विदेशबाट आएकालाई जिल्ला स्तरीय क्वारेन्टाइनमा राख्ने र देशभित्रकै अन्य जिल्लाहरूबाट आएकालाई सम्बन्धित वडामा निर्माण भएका क्वारेन्टाइनमा राख्ने निर्णय गरेको हो।
लमजुङमा भारत लगायत विदेशबाट आउनेहरूको सङ्ख्या बढेकाले निर्माण गरिएका क्वारेन्टिन अपुग हुने अवस्था रहेको छ। क्वारेन्टिन बनाउन होटल व्यवसायीहरूसँग अधिकतम तथा न्यूनतम शुल्क दर माग गरी बेसी सहरको होटल गेटवे र होटल टुकुचेमा क्वारेन्टिन बनाइने भएको हो। होटलहरूले उपलब्ध गराएको शुल्क र व्यवस्थापन अनुसार विदेशबाट आएकाहरूले आफ्नै खर्चमा होटलमा बस्न चाहेमा उनीहरूलाई प्रत्यक्ष निगरानीमा होटलमा बस्न दिइने बताइएको छ। वर्षेबाली धान रोप्ने समय सुरु भइसक्दा समेत रासायनिक मल नपाउँदा सुर्खेतका किसानहरू चिन्तित भएका छन्। स्वास्थ्य सुरक्षाका उपाय अपनाउँदै कृषि कार्यमा सक्रिय किसानहरूले रोपाइको समय सुरु भइसक्दा समेत मल नपाउँदा शास्ति भोग्न बाध्य भएका छन्। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। स्वास्थ्य सुरक्षा र भौतिक दूरी कायम राख्दै कृषि कार्यमा सक्रिय किसानहरू वर्षेबारी धान रोप्ने समय सुरु भइसक्दा समेत रासायनिक मल नपाउँदा चिन्तित देखिएका छन्। विगतका वर्षमा कृषि सामग्रीदेखि सहकारी संस्थासम्म पुगेर मल पाउने गरेका किसानलाई यसपालि भने कोरोना महामारीले सिर्जित अवस्थाका बीच मल खादको जोहो गर्न समस्या भइरहेको छ। यस वर्ष प्री मनसुनले साथ दिएपछि खुसी देखिएका किसानहरू रोपाई सुरु हुँदा समेत मल नपाउँदा समस्या भएको गुनासो गर्छन्। खेतमा धान रोप्ने अवस्था पनि भइसकेकै अवस्थामा पनि अझै पर्याप्त रूपमा मल नपाउने हो भने भोलि उत्पादनको क्षमता घट्ने र किसानहरू चाहिँ उत्पादन नहुने, किसानहरू मर्कामा पर्ने र भोकमरीको सिर्जना अझै हुने सम्भावना बढेको हुँदा सम्बन्धित निकायले अब छिटोभन्दा छिटो अझै पनि समय छ, अझै 1-2 हप्ताको अझै समय छ, यो 1-2 हप्ताभित्र सुर्खेतमा पर्याप्त रूपमा किसानलाई आवश्यक पर्ने जति मल उपलब्ध गराउन प्राङ्गिक मल कम्पोस्ट मलहरू पनि बिस्तारै अब हराउँदै गइरहेको छ र अब अहिले नयाँ आधुनिक प्रणालीबाट खेती गर्ने राज्यले भनिरहेको छ। अब गाई गोरुहरू पनि पाल्न छोडिरहेको अवस्थामा मल बिउ नहुँदा कसरी उत्पादन बढ्छ र अनि यसलाई हामी सहज रूपमा गराउन सक्छौँ भन्ने हामीलाई लागिरहेको छ। आवश्यक पर्ने रासायनिक मलहरू पनि प्रशस्त मात्रामा उपलब्ध गराउँछौँ हामीहरू किसानहरूलाई चाहिने जति, र त्यो पनि किसानहरूले हाल्ने मूल्यमा भन्दा 50% अनुदान दिन्छौँ भनेर चाहिँ राज्य नेपाल सरकारबाटै बोलिरहेको अवस्थामा यहाँ धेरै जसो हामी किसानहरू भएको कारणले गर्दा किसानहरूले माग गरे जति मलहरू पनि उपलब्ध गर्न असहज भइरहेको अवस्था छ। कृषि सामग्री कम्पनी सुर्खेतका प्रमुख टोपराम गौतमले हाल भैरवाबाटै अनुदानको रासायनिक मलको आपूर्ति रोकिएकाले किसानको माग पूरा गर्न नसकिएको बताए। हामीले वैशाखको दिन छँदैदेखि नै हामीले माथिल्लो निकायमा भन्ने, पत्राचार गर्ने, मौखिक रूपमा जानकारी गराउने यो काम चाहिँ हाम्रो निरन्तर अहिले आजका मितिसम्म पनि जारी छ। तर दुर्भाग्य मल भित्रिन सकेको छैन। यो चाहिँ ढुवानी आपूर्तिकै समस्या हो। यो हाम्रो यहाँको समस्या नभएर जुन बिन्दुबाट हामीले यहाँ मल चाहिँ ल्याउँछौँ त्यो बिन्दुमा अहिलेसम्म पनि हाम्रो कार्यलाई राम्रोसँग सुचारू हुन सकेको अवस्था छैन। सुर्खेतमा धान खेतीका लागि करिब 7,000 क्विन्टल मल आवश्यक पर्ने भए पनि माग अनुसारको मलको आपूर्ति हुन सकेको छैन। कर्णाली प्रदेश कृषि विकास निर्देशनालयका निर्देशक चित्रबहादुर रोकायाले रासायनिक मलको आपूर्तिका लागि सम्बन्धित निकायलाई पत्राचार गरिसकेको जानकारी दिए। समस्या समाधानको लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय हामीले सङ्घीय सरकारको काठमाडौँमा पत्राचार गरिसकेको अवस्था छ र यो मललाई सहज रूपमा यो कर्णाली प्रदेशको राजधानी सुर्खेतसम्म ल्याउन हामी विभिन्न तहहरूले प्रयासरत रहेको कुरा यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। सुर्खेतमा करिब 30,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिँदै आएको छ। मनसुन सक्रिय भइसके अब धान रोप्ने समय भइसकेकाले किसानलाई माग अनुसारको रासायनिक मल उपलब्ध गराउनतर्फ सम्बन्धित पक्षको ध्यान पुग्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। विश्वभर कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4,63,000 नाग्यो। 87,95,000 बढी संक्रमित। र प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र टोटनहम हटस्पर बराबरीमा रोकिए, दुवैतर्फ 1-1 गोल। अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति विस्तारित रूपमा आउनुपर्ने उद्योगी व्यवसायीले बताएका छन्। कर्जाको ब्याज दर घटाउने, कर्जाको पुनर्तालिकीकरण गर्ने र रिफाइनान्स गर्ने मौद्रिक नीति आवश्यक उद्योगी व्यवसायीहरूले बताएका छन्। शान्ता दनुवारको रिपोर्ट। कोभिड-19 को महामारीले असर परेको अर्थतन्त्रलाई माथि उकास्न, बजारमा तरलता प्रभाव बढाउन मौद्रिक नीति विस्तारित रूपमा आउनुपर्ने उद्योगी व्यवसायीले बताएका छन्। उनीहरूले मौद्रिक नीतिमा राख्ने प्रावधानमा नेपाल राष्ट्र बैंकले समावेश गर्नेमा व्यवसायी ढुक्क रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ बैंकिङ समितिका सभापति सौरभ ज्योतिले बजेटबाट उद्योगी व्यवसायीहरूलाई सम्बोधन हुन नसकेकाले मौद्रिक नीति मार्फत रिलिफका प्याकेजहरू ल्याउनु पर्ने बताए। ब्याज दर घटाउने, सीआरआर घटाउने, एसएलआर घटाउने, स्प्रेड रेट घटाउने गरी मौद्रिक नीति आउनुपर्ने उनको भनाइ छ। अहिले मुख्य भनेको उद्योग व्यवसायहरूलाई तरलता चाहिरहेछ, क्याश फ्लो चाहिरहेछ। त्यसैले वर्किङ क्यापिटल लोनेबल फन्ड कम ब्याज दरमा आयो भने हामीले त्यसलाई अर्थतन्त्र चलायमान गर्न, ब्याङ्क ब्याज तिर्न, राजस्व तिर्नमा सदुपयोग हुन्छ। त्यो रिड्युसको कुरा हो। रिस्ट्रक्चरिङमा हामीले के भनेका छौँ भने यो कोभिडको कारण विषम र विशेष परिस्थिति भएको हुनाले यो छिटो 3 महिनामा हामीले सल्टिने कुरा छैन। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले भने एक्सपान्सनरी नेचरको मौद्रिक नीति आवश्यक रहेको बताएका छन्। कोभिड-19बाट असर परेको अर्थतन्त्रलाई पुनरुत्थान गर्नेमा केन्द्रित हुने गरी मौद्रिक नीति तर्जुमा गर्नुपर्ने बताए। आगामी आर्थिक वर्षको बजेटले निर्देशित गरेको 7% को आर्थिक वृद्धि हासिल हुने गरी वित्तीय उपकरणहरूको परिचालनमा चुनौती बढाएको बताएका छन्। सेल्फ रिलायन्ट इकोनोमीले मात्रै पनि कुनै पनि कन्ट्रीको इकोनोमी अलवेज तपाईको इकोनोमीलाई स्थायित्व प्राप्त हुन सक्छ भनेर। र अर्को अब मैले इन्फ्लेसन रेटको कुरा गरौँ, आर्थिक वर्ष 17 बजेटमा निर्देशित 7% को इन्फ्लेसन रेटको कायम राख्न आपूर्ति प्रणाली, यो मौद्रिक नीतिले आपूर्ति प्रणाली सरल, सहज र सुलभ हुने खालको मौद्रिक नीति आउनु पर्यो। सनराइज बैंकका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले भने कोभिड-19बाट उत्पन्न परिस्थितिले देखाएको असाधारण परिस्थितिमा साधारण किसिमको मौद्रिक नीति आउनुपर्ने बताए। मौद्रिक नीतिले सिद्धान्तमा मात्र नभएर वास्तविक क्षेत्रमा गएर व्यवसायलाई पुनर्जागरणमा जोड दिनुपर्ने उनको भनाइ छ। रोजगारी सिर्जनामूलक, उत्पादनमूलक एक्टिभिटीमा सारा व्यवसायी उद्यमीलाई राज्यले प्रोटेक्सन र हौसला दिएर अगाडि लान सकिन्छ भन्ने कुरा समेतलाई समेटेर एउटा असाधारण परिस्थितिको असाधारण मोनिटरी पोलिसी आयो भने यो इकोनोमी पुनर्जागरण हुन सक्छ। कोभिड-19 रोकथाम तथा नियन्त्रण गर्न लामो समय लकडाउन हुँदा अर्थतन्त्रमा गम्भीर असर परेको र बजेटले उपयुक्त सम्बोधन गर्न नसकेको भन्दै उद्योगी व्यवसायीहरू मौद्रिक नीतिबाट आफ्नो समस्या सम्बोधन हुनेमा आशावादी देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि शान्ता दनुवार, काठमाडौँ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। काठमाडौँ उपत्यकामा 8 सहित नेपालमा थप 331 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित संख्या 8605 पुग्यो। विदेशबाट बिहे गरेर आएकी बुहारीलाई 7 वर्षपछि मात्रै नागरिकता दिइने नेकपा सचिवालयको निर्णय। विदेशी ज्वाइँलाई नागरिकता नै नदिइने। लकडाउन खुकुलो बन्दा पनि खुसी हुन सकेनन् व्यवसायी। पसल खुले पनि व्यापार नभएको गुनासो। संक्रमित बढ्दै जाँदा सर्वसाधारणमा त्रास बढ्यो। विश्वभर कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4,63,000 नाग्यो। 46,53,800 बढी निको भए। र प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र टोटनहम हटस्पर बराबरीमा रोकिए। दुवैतर्फ 1-1 गोल। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा TV एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।